नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भेज परौठाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि हामीलाई चाहिँ भेजिटेबलहरू चाहिन्छ। अब मैले चाहिँ भेजिटेबलहरू सबै काटिओरि लिएको छु। हजुरहरूलाई के मनपर्छ भेजिटेबल त्यो राख्न सक्नुहुन्छ। अब एउटा बाउल लिइसकेँ। अब हामीले चाहिँ अघि काटेको भेजिटेबलहरू सबै राख्नुपर्छ। ल हेर्नुहोस् त, मैले सबै काटेको छु। अब बन्दा हो यो चाहिँ सानो कुड्का, यो चाहिँ गाजर हो आधी मसिनो काटेको, क्याप्सिकम हो आधी, प्याज मसिनो गरेर काटेको, यो चाहिँ खुर्सानी अकबरे खुर्सानी दुईवटा, अदुवा सानो कुड्का, आलु हो यो चाहिँ उसिनेर कोरेसोमा कोरेको आलु हो दुईवटा, यो चाहिँ धनिया पत्ता हो, बच्चाहरूले खाने हो भने चाहिँ पिरो नराख्नु होला। अब मिक्स गर्नुपर्छ सबै। यो चाहिँ असाध्यै हेल्दी पनि हुन्छ, धेरै चिल्लो पनि हुँदैन। अब नुन चाहिँ स्वाद अनुसार थोरै नै राख्नु होला। यो चाहिँ ज्वानो हो, मैले आधी चम्चा लिएको क्रस गरेर राख्दैछु। ज्वानो चाहिँ ग्यास्ट्रिकहरू हुनेलाई पनि पेट सन्चो गराउँछ, स्वाद पनि मिठो हुन्छ। अब आटा राख्नुपर्छ हामीले चाहिँ भेजिटेबलमा। अब पानी राखेर चाहिँ हामीले मजाले मिक्स गर्नुपर्छ। अब आफूलाई कति बनाउनु मन लाग्छ त्यति नै अनुसार पनि बनाउन सक्नुहुन्छ। कतिजनालाई बनाउने त्यही अनुसारलाई अनुसार मजाले, यो त गिलै हुनुपर्छ। ल हेर्नुहोस् त, कस्तो मजाको गिलो भइसकेको छ, डाडुबाट खसाउँदा खस्ने हुनुपर्छ। अब छोपेर चाहिँ म 5 मिनट रेस्टमा राख्दैछु। 5 मिनट पनि भइसक्यो। यो चाहिँ मिश्री हो, मैले 1 चम्चा राखेको पिसेको मिस्री, काल्पी मिश्री हो। हजुरहरू चिनी पनि राख्न सक्नुहुन्छ। मैले खाने सोडा चाहिँ थोरै राखेको छु। अब यो तेल हो, सनफ्लावर तेल थोरै 1 चम्चा जति। अब मजाले फेरि हामीले फिट्नुपर्छ। हजुरहरूले अब मिश्रीको सट्टा चिनी पनि राख्नु होला, राख्नु सक्नुहुन्छ। अब हेर्नुहोस् यत्तिको डाडुबाट झर्ने भएपछि चाहिँ हाम्रो रोटी बन्छ, भेज परौठा बन्छ। मैले तावा बसाइसकेँ ग्यास बालेर। अब थोरै तेल राख्नुपर्छ। अब प्रसको सहायताले सबैतिर फिजाउँदैछु म, सबैतिर दल्नुपर्छ तावामा। सुरुमा चाहिँ हाई नै बनाउनु पर्छ। अब मैले चाहिँ राख्दैछु, अब भेज परौठा पोल्नको लागि 1 डाडु र थोरै राख्दैछु। अब राखेपछि ग्यास लो बनाउँदा हुन्छ। मजाले डाडुले चलाउँदै फिजाउनु पर्छ। आफूलाई कत्रो साइज मनपर्छ, ठुलो पनि पल्टाउनु गाह्रो हुन्छ, त्यस कारणले गर्दा ठिक्कको साइजै बनाउनु पर्छ। ग्यास चाहिँ हामीले मिडियमै पारा पकाउनु पर्छ, नभएदेखि डढ्छ, पाक्दैन, बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। ग्यास हाई बनायो भने चाहिँ
अब 2 मिनट जति छोप्दैछु। छोपेर पकाउँदा झन् छिटो पाक्छ, मजाले भित्रसम्म सबै पाक्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब हामीले पल्टाउनु पर्छ, दुईपट्टि नै मजाले पकाउनु पर्छ। हामीले यसरी थिच्नुपर्छ पनिरले, मजाले थिच्दाखेरि चाहिँ सबैतिर एकै नासे भएर पाक्छ। अब भेजिटेबल खाँदैन भने बच्चाहरूले चाहिँ यसरी अब भेज परौठा बनाएर खुवाउँदा बच्चाहरूले पनि खानुहुन्छ। बच्चा बुढाबुढी सबैलाई यो चाहिँ हामीले खाजाको रूपमा खान सकिन्छ। दुई साइडमै पल्टाउँदै पोल्नुपर्छ, टाइम दिएरै पोल्नुपर्छ। यो चाहिँ हतार नगरिकन खाँदाखेरि पनि नरम हुन्छ, मिठो पनि हुन्छ। मलाई त असाध्यै मिठो लाग्यो। ल हेर्नुहोस् त मैले पोलेर पनि सकिसकेँ भेज परौठा, कस्तो मजाको भएको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु, हजुरहरूले अब चटनीसँग खान सक्नुहुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, साथी फेमिलीहरूसँग सेयर गर्न नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्, धन्यवाद।